नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का नेपाली कङ्ग्रेस प्रतिपक्षमा पुगिसकेपछि आफ्नो इगो देखाउन थालु भनेर अब सत्ता गठबन्धनको दलहरूले भन्न थालेका छन् कि नेकपा एमाले जे काम गर्थ्यो पहिला संसद अवरोध गर्ने र जेला गर्न हुँदैन भन्थ्यो नेपाली कङ्ग्रेसले सत्ता गठबन्धनमा हुँदा अब त्यही गर्न थालेको छ अपोजिसनमा पुगेपछि भनेर आरोप खेपिरहेको छ यसो सरसक्ती हेर्दाखेरि अब उसले एउटा विषयलाई प्रमुख रूपमा उठाएको छ विशेष गरी गृहमन्त्री रवि लामी छानेको सहकारी छानबिनको मुद्दालाई र अब त्यो विषयमा चाहिँ नि म बोल्छु संसदमा गएर भन्दा पनि गृहमन्त्रीलाई बोल्न नदिने अवस्थामा नेपाली कङ्ग्रेस पुगेको छ अब हामी बेलघेराउ गर्छौँ हामी बोल्न दिँदैनौँ आज गृहमन्त्रीले बोल्न पाऊँ बोल्न पाउनुपर्छ र बोल्छु भनिदिनु भएको छ आज पनि बोल्न नदिने बेलघेराउ गर्ने भनेर नेपाली कङ्ग्रेस अघि बढेको छ अब यो संसदीय छानबिन समिति बनाउन कुनै पनि हालतमा यता सत्ता पक्ष फेरि तयार छैन यता नेपाली कङ्ग्रेस त्यो नबनाइकन हुँदैन भनेर अड्डी कसिरहेको छ अर्को एउटा सामान्य कुरा अगाडि बढेको देखिएको थियो कि राज्य व्यवस्था तथा सुशासन समितिमा गएर चाहिँ बोल्न दिने संसदमा चाहिँ बोल्न नदिने भनेर पनि अर्को एउटा कुरा पनि उठेको छ त्यहाँ फेरि राज्य व्यवस्था समितिमा फेरि नेपाली कङ्ग्रेसकै रामरी कतिवटा हुनुहुन्छ यो किन यो बाजिरहेको छ यो पनि आज हामी थोरै बुझ्ने प्रयत्न गर्छौँ र विशेष गरी नेपाली कङ्ग्रेसले इलाम दुईमा आफ्नो उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन सकस भइरहेको छ एउटा उम्मेदवार टुङ्गाउनु पनि नेपाली कङ्ग्रेसलाई यति धेरै सकस किन भन्ने सन्दर्भमा पनि कुरा गर्छौँ हामी सबै स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसका डाक्टर डिला छ धन्यवाद यो चुनावकीबाट सुरु गरौँ होला है एउटा उम्मेदवार एकजना टुङ्गाउनु पनि कति सकस भएको कार्य सम्पादन समितिको बैठक बस्ने भन्छ बस्दैन सकस हुन्छ के भइरहेको नेपाली कङ्ग्रेसलाई यो सकस हुन्छ भन्दा पनि नेपाली काङ्ग्रेस धेरै ठुलो पार्टी छ कि धेरै साथीहरूको लगानी पनि छ धेरै आकाङ्क्षी पनि हुनुहुन्छ आकाङ्क्षी भइसकेपछि सकेसम्म तिनीहरूलाई मिलाउने होइन एक हुनुहोस् भनेर पनि सभापतिले प्रयत्न गर्नुभयो महामन्त्री गरे स्थलगत निरीक्षण पनि गर्नुभयो कोही टसमस हुनु भएन सबै उस्तै उस्तै खालको उम्मेद्वार हुनुहुन्छ त्यसैले हिजोसम्म चाहिँ अलिकति आ, मत्थर पार्ने होइन को गर्दा राम्रो हुन्छ भनेर अलिकति छलफल जिल्लाबाट सिफारिस त भएर आएको छ नि आएको मध्ये पनि त सबैलाई दिन त सकिन्न नि त एक नम्बरमा राखेको पठाएको पहिलोचोटि त्यसैले दिनु भने त्यो त एक नम्बर दुई नम्बर तिन नम्बर त्यो दिने नदिने भन्ने कुरातिर मेरो गएन कि होइन नेताहरूले एउटा छलफल गरिरहनु भएको छ हामी टपक्क टिपेर उत्तर उत्तराधिकारी बनाइकन त पठाएको <laughs> <चाही ना। laughs> <चाही ना। laughs> छैन नि त छलफलै नगरिकन त्यो अवस्थामा त नेपाली काङ्ग्रेस होइन नि नेपाली ने काङ्ग्रेस पनि तपाईँलाई थाहा छ नि त लोकतान्त्रिक पार्टी हाम्रो धेरै छलफल हुन्छ यसलाई दिने नदिने के हुन्छ दिइसकेपछि फेरि एकजुट भएर जान्छ आज टुङ्गिन्छ टुङ्गिन्छ आज टुङ्गिन्छ तर डक्टर शेखर कोइरालाले देउबाजीले टिकट दिन नखोज्दा कुनै तु एउटा व्यक्तिलाई अझ भनौँ एक नम्बरमै सिफारिस भएर आएका भेषराज आचार्यलाई टिकट दिन नखोज्दा यो परिस्थिति निर्माण भयो मलाई तुरन्त दिनुहोस् भन्नुभयो निका त्यही त मैले डक्टर साहबले पनि बोलिरहनु भएको छ होइन अब यो भित्रको आन्तरिक कुरा डक्टर साहबले के बोल्नु भयो हाम्रो पार्टी सभापतिले के बोल्नुभयो फल्नाले के बोल्नुभयो भने बैठकै सकिया छैन सकेपछि तारिकारी आधिकारी आइहाल्छ नि प्रचार विभागले त बाहिर ल्याइहाल्छ होइन प्रवक्ताज्यूले बाहिर ल्याइहाल्नुहुन्छ

आज छलफल होला नि त आजको आवश्यकता काङ्ग्रेस जितिने हो कि कसले टिकट केले के, के बोल्यो भन्ने हो तोतर्फ तो तो जाने होइन क्या हामी के, के चाहन्छौँ भनेर कोसी प्रदेश हाम्रो पनि हो हामी पनि म पनि एक महिना जागरण अभियानमा त्यहाँ खोटिया छु विशेष आन्तरिक अभियानमा नेताजीहरूले छलफल गर्नुभएको छलफलभित्र विभिन्न दृष्टिकोणले छलफल हुन्छन् अब विभिन्न दृष्टिकोणले भएका छलफललाई मत मतान्तर भयो विभेद भयो एउटा निस्क्यो एउटा आयो भन्नुभन्दा पनि नेताहरूलाई पनि मेरो आग्रह को हो भने मसिनै छलफल गर्नुहोस् निर्णय आज सिद्धा भएको कुरा यति हो तपाईँले जति ढाकचोप गरे पनि दुईवटा पक्ष संस्थापन पक्ष र इतर पक्षका को उम्मेदवार उठाउने त्यो कुरा तपाईँले बुझ्नु भएको छ इतर पक्षबाट वेशराज आचार्यजी हुनुहुन्छ अब संस्थापन पक्षबाट डमर खण्डका जो यसअघि सुवासी माग्स हार्नु भएको थियो उहाँलाई नै उठाउने तयारीमा हुनुहुन्छ यही डिबेटले अड्किरहने होइन यो डिबेटले पनि त मूर्त रूपले दिएला नि त यही डिबेट लामो गरेर त हुन्न होला नि त त्यस कारणले मैले भने हाम्रो पार्टीमा यो तपाईँले भने जस्तो महाधिवेशनको धार त छँदै हुन्छ तर धार भन्दा पनि आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा उभिया छौँ कि हामी होइन ठुलो लार्जेस्ट पार्टी पनि छौँ धेरैको आँखा हामीतिर पनि छ अरूले उम्मेदवार टुङ्गाइसकेका छन् भने काङ्ग्रेसले टुङ्गा होस् मेरो त यति भनाइ आज पर्छ र जसले टिकट पाउँछ एकताबद्ध भएर जानुपर्छ डाक्टर साहब कोशी प्रदेशबाटै बिलोङ्स गर्नुहुन्छ तपाईँले देखाए चाहिँ जित्ने को होला त त्यहाँ जित्ने उम्मेद्वार उठाउनुपर्छ भन्दै सा छन् नेताहरू ने, जित्ने उम्मेद्वार के हो भने किन म बोल्ने त होइन नि त होइन देख्ने भन्ने कुरै आउँदैन होइन जो पनि नेपाली काङ्ग्रेसमा त लगानी भएर आउनु भएको छ जसले पाउँछ उसले जित्ने हो नि त सबैले जिताउने हो नि त मेरो यति मात्रै हो ढिलो नगर्नुहोस् विलम्ब नगर्नुहोस् होइन छलफल गरेर आज टुङ्गाउनुहोस् यो कुरादेखि चाहिँ यो फेरि फेरि म जान्न

तर हेर्छु एकजनाले चाहिँ उत्तराधिकार नै खडा गर्नुभएको छ युवै हुनुहुन्छ होइन सुभाष निमा छोरा छोरा होइन अर्कोले पनि माओवादीबाट प प्रतिनिध्व गर्ने पहिचानको लडाइँ लडाइँलाई टपक्कै टिपेर चाहिँ ल्याउनु भएको छ होइन दुइटा युवा हिँडेको त राम्रै देखिया छ होइन र त्यतिले मात्र त हुनु होला नि त समग्र इलामवासीले पनि तिनको समृद्धिलाई जोड्न सक्ने अगाडि लैजान सक्ने नेतृत्व पनि खोज्लान् बार बार त्यहाँ एमालेको लाल किल्ला पनि भयो लाल किल्ला हुने होइन इलामले के पायो कि के गुमाइरहेछ किन समृद्धिको यात्रा पुगेन किन जनताको त्यहाँ गुनासो छ भनेपछि बार बार सत्तामा पनि जाने छप्पन्न सालदेखि यता त निरन्तर सुवास सत्ता पनि जाने होइन गुनासो पनि भइरहने भनेपछि अब मलाई के लाग्छ भने उहाँ एउटा ठुलो व्यक्तित्व हुनुहुन्थ्यो होइन विशाल छारी थियो होइन अब उहाँले उहाँ पछाडि त तीका इलामवासीमा जसले लगानी गरे दुःख गरे तिनले पाउनु पर्थ्यो नि त उहाँले पनि उत्तराधिकारी दिनु भएको छ होइन त्यहाँको मूल्याङ्कन र मत चाहिँ बैशाख पन्ध्रमा होला यसरी आँकडा हेर्दा चाहिँ उहाँलाई पनि त्यति रुचा जस्तो मलाई लाग्दैन अब अर्को पार्टी नै छोडेर यसो आइरहनु भएको छ नि त अब त्यस कारणले गर्दा धेरै उम्मेदवारको कमेन्ट नगरौँ बैशाख पन्ध्र फर्क्यौँ काङ्ग्रेस जित्छ काङ्ग्रेस जित छैन यसरी पनि पनि फेरि फेरि गठबन्धन गठबन्धन गरेर यो हार्न पर्ने कारण के रहेछ म पनि मसिनो बस्दै गर्दा किन हारे होला भनेर नि यो गठबन्धन नै जड रहेछ क्या होइन गठबन्धन दिँदै गर्दा त्यहाँ दुई इलामको दुईवटा क्षेत्र होइन एउटा क्षेत्रमा डम्बर अर्को क्षेत्रमा झलनाथ खलाम कलममा भोटाला भन्या रहेछन् होइन त्यता पनि काङ्ग्रेसको गढ रहेछ उहाँले आफ्नो क्षेत्र उठ्न नपाएर अर्को क्षेत्र आएर उठ्नु भएको रहेछ होइन मान्छे अब मान्छेलाई के लाग्यो भने अब माओवादी पनि mm. उठे कतिलाई उठ्यो अब माथि सिटी पुग्दा भित्रै हाल्छन् र एमालेलाई खनाइदिई हालेँ शीर्ष नेतृत्व होइन कलम भनेर उठ्यो भर्खर नयाँ पार्टी थियो होइन त्यो अनुसारको थिएन काङ्ग्रेसले कति खनाइ जित्ने हो कि यो द्वन्दले पनि गर्छु पुगेको पुग्यो यता निष्कर्ष तपाईँले एकदम हो यो चाहिँ मैले त्यही टिपोट गरेर प्रतिवेदन पनि बुझाएको छु क्या एक महिना बस्दा यो चाहिँ त्यही भएर मान्छेले अहिले मलाई खुसी के लागेको छ भने महासमितिको बैठकले काङ्ग्रेसले गठबन्धन अब रुखमा बोट हाल्नुपर्छ भन्यो आज सबैले इलाममा चाहिँ आफ्नो उम्मेदवार दिनुपर्ने रहेछ है दुर्घटना हुन्छ सबैले पाठ सिकेका छौँ कि हामीले त्यस कारणले गर्दा आफ्नो आफ्नो पार्टी लड्ने हो भने काङ्ग्रेस जहिले पनि त अघि नै छ नि तपाईँ त्यसो भन्नुहुन्छ प्रचण्डजी के भन्नुहुन्छ भने हामीले भोट हालिदिएर एक नम्बरको पार्टी भए ठुला कुरा गरिराखेको छ अब उहाँले बोल्नुहुन्छ उहाँको पार्टी त सिद्धिसकेको थियो उहाँको पनि भोट हामीले पाएकै होइन हामीलाई चाहिँ सच्चाइलाई चाहिँ सच्चाइ नै भन्छौँ होइन काङ्ग्रेसले हामीलाई ठुलो पार्टी बनाउन माओवादीको पनि भोट प्राप्त भयो होला तर चाहिँ नेपालको राजनीतिक माओवादी माओवादीपट्टि हेर्ने दृष्टिकोण सकारात्मक नभइरहँदा काङ्ग्रेसले बैशाखी टिक्दा पनि त तेस्रो दल भएर त प्रधानमन्त्री हुँदा एक वर्षमा तिनचोटि विश्वासको मत लिने सधैँ उतल पुतल गरिरहने क्यारेक्टरमा त सामान्य प्रधानमन्त्री नेपालको मार्गचित्रभित्र उभिनु भएको छ नि त अस्थिर भनिएको छ नि त मैले दे त धेरै भन्न मिल्दैन नि त बोलेर त केही कुरा हुन्न नि म यो तपाईँको उम्मेदवारमै कन्क्लुजन निकाल्छु उम्मेदवारको टुङ्गो लगाउन यति सकस गरिरहने काङ्ग्रेस र हिजो घात र प्रतिघातका कुराहरू उठाउने नेपाली कङ्ग्रेस र आफ्नै नेताहरूले हराउन लागि परे भन्ने नेपाली कङ्ग्रेस यो परिस्थिति फेरि इलाममा सृजना हुने हो हो कि के अब लागि हुँदैन यो अस्तिको अहिले नेपाली काङ्ग्रेसमा त धेरै छन् के हामी पनि उम्मेद्वार बन्न खोज्यौँ एक महिना काठमाडौँ पर्छ हेर्नु यो चाहिँ छ क्या अप्ठ्यारो परिस्थिति होइन नेताले धेरै विलम्ब गर्ने पनि होइन नि त तेरो मेरो भन्ने पनि होइन जो जित्छ उहाँ आँखाले सर्वेक्षण गर्न जानु पनि भयो होला होइन त्यस कारणले गर्दा चाहिँ अब यो धेरै उम्मेदवारको लागि चाहिँ कराउनु भन्दा पनि टुङ्गोमा पुर्याउनु पर्छ कि अब त्यस कारणले अब चाहिँ नेपाली काङ्ग्रेसलाई मैले पाएन असन्तुष्टि व्यक्त गर्ने होइन यो मेरो गुटको मान्छे हो यो मेरो गुटको होइन भने छुट छैन त्यो काङ्ग्रेस छैन काङ्ग्रेस होइन मैले टिकट नपाउँदै गर्दा मलाई पनि दिक्क लाग्यो म दुई दिन चाहिँ बन्द बन्दकोटामा बसेँ त्यसपछि म झोला बोकी हिँडिहालेँ त्यस्तो गर्न छुट छैन कस्तो व्यक्तिले चाहिँ टिकट पाइरहेछ साँच्चै फेयर इलेक्सन जित्ने खालको हुनाले के हो भने सबै तिनैजना एकजना पार्टी सभापति होइन अब एकजना चाहिँ पार्टी सभापतिको प्रतिस्पर्धी होइन टिकट पाइसकेका मान्छे पनि पुरानो मान्छे अब अर्को पनि आकाङ्क्षी हुनुहुन्छ भने सबै हो तपाईँले भनेको सातैजना त काङ्ग्रेसभित्र लगानी गरेर खटेका मान्छे छन् नि त त्यही माटो बुझेका मान्छे छन् नि हामीले माटो नबुझेको मान्छे हो र

यो रवि लान्मे छानेको प्रतिको इगो भन्दा पनि सहकारी ठगीमा जुन संलग्न भएको छ नि त होइन सूर्य दर्शन सहकारी पोखरा okay. होइन धेरैले आन्दोलन पनि गरे हामी सत्ता पछि हुँदा पनि यो सहकारीको मुद्दा हामीले उठाएकै हो जनता पीडित भए नेपाली काङ्ग्रेसले त केन्द्रीय समितिको निर्णय नै गर्यो यो सहकारी ठगी को को हुन् तिनलाई पत्ता पर पर्छ जनताले दुःख पाए अरबौको पैसा डुब्यो हामीले त्यही बेला पनि निर्णय गरेका थियौँ भनेपछि यो हाम्रो रवि प्रतिको इगो होइन नि त हामीले त केही भनेको छैन जसको नाम मुछिएको छ होइन चा। उसलाई चाबी किन दिनुहुन्छ होइन उसलाई चाबी दिनुहोस् न छानबिन गर्नको लागि त गृहमन्त्री श्रोत भनेको त्यही निकायमा उहाँ हुनुहुन्छ छानबिन गर्ने निकायको हेड हुने अनि छानबिन निष्पक्ष हुन्छ यति कुरा त आम नागरिकले बुझेको छ नि हामीले के भनेको छ यो छानबिन निष्पक्ष र पारदर्शी हुनको लागि संसदीय छानबिन समिति बन्नु यो त माग हो नि आजसम्म संसदभित्र अवरोध हुन्छ प्रतिपक्षले जहिले पनि जायज मुद्दा उठाउँछन् होइन सत्ता पक्षले एक दुई दिन लिङ्गरिङ गर्छन् अन्तिममा सत्ता पक्ष त झुक्नै पर पर्छ नि जनताको प्रतिपक्षले उठाएको आवाज नझुकी हुन्छ जायज कुरा उठाछन् नि उहाँहरूको कुनै संलग्न त देखेन गृहमन्त्रीको भनेर त आइजिपीले पनि उहाँ ल उहाँ दुधले नुहाएको हुनुहुन्छ केही छैन भने संसदीय समिति बनाउने केले रोक्यो किन डराइरहनु भएको छ जनताकै यतिकै यतिकै उठेर कराइराखेका छन् यतिकै आरोप लगा हो उहाँ मात्रै हो र अरू पनि फेरि पेरि जे एउटा फेरि त देखिरहनु भएको छ नि त त्यो प्रश्नको घेरामा पनि त गृहमन्त्री परिरहनु भएको छ कसरी पोल्दैमा एउटा सामान्य उजुरी दिँदैमा म किन राजीनामा दिने भन्नुहुन्छ रविजी फेरि अब उहाँको भनाइ त उहाँ के भन्नुहुन्छ होइन के बोल्नुहुन्छ भन्दातिर भन्दा, भन्दा पनि नेपाली जनता सहकारीबाट पीडित भए अरूको पैसा लुटियो रविजीमा मात्रै होइन यो पेरिफेरिका जति छन् होइन यो निकायलाई निष्पक्ष छानबिन गर्नुपऱ्यो त्यसको लागि संसदभित्र संचत संसदीय छानबिन समिति बन्यो भने मात्र निष्पक्ष हुन्छ छानबिन यथार्थ टुङ्गमा पुग्छ जनताको पीडा कम हुन्छ र जो पीडक हो त्यो कारबाहीको घेरामा आउनुपर्छ भने हाम्रो छानबिन समिति बन्दैन भनेर ओलीजी र प्रचण्ड भन्छ नि हामीले पनि सत्ता पछि हुँदा भन्दै सुन काण्डमा हामीले पनि भन्यो भने अन्तिममा बनायौँ दुई काण्डमा कता कता माछा रहेछन् ठुला ठुला माछा परे माछा फेरि भुत्के घरमै बिर्सिरहेछन् भनेपछि यो सत्ता पक्षले आफ्नो सत्ता टिकाउनको अस्त्रको लागि जे जस्ता भएका छन् सब सबै राम्रै छन् भन्दै त मिल्दैन नि त जनताले त ता आँखाले हेरिरहेछ नि त पीडितहरू त तो कराइरहेछन् नि त ढाकसप गरेर कति दिन चल्छ <laughs> यो बनाउने फेरि उहाँहरू कुनै हालत नबनाउने सत्ता ढल्छ सत्ता ढल्छ तपाईँहरू कुनै पनि हालत नबनाउनु पर्ने यो बनाउनै पर्ने हुन्छ नत्र अगाडि कहाँ चल्छ यत्रो बजेट सेसन आइरहेछ नीति तथा कार्यक्रममा छलफल भइरहेछ प्रि बजेट छलफल हुन्छ यो तिन महिना त मुलुकको अगाडि लैजाने बाटो नभनाइ हुन्छ र होइन नि त यो त पहिलेदेखि उठाएको मुद्दा हो त्यसलाई निरन्तरता दिएको जनताको मुद्दा यो हाम्रो मुद्दा पनि होइन प्रचण्डजी र ओलीजीको एउटा जवाब छ तपाईँहरू प्रधानमन्त्री बनाउन हिँडेका व्यक्तिलाई हामीले गृह र उपप्रधान दिँदाखेरि तपाईँलाई आपत्ति हिजो प्रधानमन्त्री बनाउन हिँडे होइन रविजीलाई अहिले राजीनामा माग्ने भन्नुहुन्छ नि उहाँहरूले उहाँहरूले के भन्नुहुन्छ त्यो बाजी गरिरहनु भएको छ जुन दिन र मिलेर गृहमन्त्री पाउनु भएको थिएन त्यसकोमा एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा अफवा फैलाइदिनुभयो कि काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर गर्यो त्यसको तुरुन्तै कार्य सम्पादनको बैठक बसेर कहाँ छ हामीले अफरै गरेका छैनौँ रेकर्ड छ भने रेकर्ड सुनाउनुहोस् बोलेको छ भने कसले बोल्यो भन्नुहोस् त हामीले भनेका छौँ हामी त निरन्तर त्यसैलाई पक्रिँदै त्यही हो केही छैन भने चाहिँ के चा पक्रिने चा हो भन्छु मैले छ भने त रेकर्ड देखाए भइहाल्यो नि यो कुराको पछाडि नजाऊ न नौ। नेपाली जनताको आवाज उनको पीडालाई हामीले बोल्ने हो कि प्रतिपक्ष सचेतक भएन प्रतिपक्षले जनताको आवाज बोलेन भने कसले बोल्छ सरकार त एकाङ्की हुन्छ सरकार त आफ्नो बाटोमा हिँड्छ सरकारले त जनताको आवाज सुन्दैन भनेपछि संसदीय व्यवस्थाभित्र प्रतिपक्षको त धर्मै हो कि त्यो कुरा त उहाँहरू पनि त भर्खर प्रतिपक्ष भएर जानुभएको छ एक वर्षमा तिनचोटि विश्वासको मत ल्याएछ कहिले सत्तापक्ष होइन्छ कहिले प्रतिपक्ष होइन्छ त जनताको आवाज त बोल्नु पर्यो नि त तपाईँ जनताको आवाज बोल्ने र सदनमा हुँदाखेरि प्रश्न गर्ने नेताको रूपमा चिनिनुहुन्थ्यो <laughs> निकै प्रश्न गर्नुभयो हिजो पनि प्रश्न गर्ने ठाउँमा प्रश्न गर्न नदिनका लागि तपाईँलाई लाग्छ भने तपाईँ प्रश्न गर्ने भन्नुहुन्छ नि यहाँ मान्छेले सदनमा प्रश्न गरे म यो मधेसको आठ जिल्लामा प्रश्न गर्दै गर्दै हिँडेँ प्रेस बिट गरेर उहाँले चाहिँ संसदीय समिति बन्नुपर्छ होइन र चाहिँ सत्य तथ्य चाहिँ यथार्तथा आउनुपर्छ भन्दै म भनेर हिँडेँ क्या प्रश्न त मैले पनि गरिरहेछु सत्तापक्ष हुँदा पनि त प्रश्न गर्छु प्रतिपक्ष हुँदा पनि प्रश्न गर्छु भने यो प्रश्न नसुन्ने अनि सबै ठिक छ है भने मान्दैन भनेर कहाँबाट संसदीय व्यवस्था दिन्छु सदनमा गएर म भन्नुभएको छ गृहमन्त्रीले रवि लाबी छानेले त मेरो जवाफ पनि नसुन्ने रे फेरि जवाफ त सुन्दै हुन्छ जवाफको कुरा छोड्नुस् यो बटम लाइन हो अब धेरै किन डिबेट गर्ने संसदीय छानबिन समिति बन्छ तब मात्र मलाई जवाफ दिन्छु तपाईंले अघि जवाफ पनि नसुन्ने सारा कुरा चाहिँ छ भनेपछि जो पहिला त समिति बनाऊँ न उहाँ ठिक हुनुहुन्छ होइन उहाँ केही दोषी हुनुहुन्न त्यहाँ फस्नु भएको छैन अब धेरै म किन भन्ने हो यो चाहिँ पोइन्ट पोइन्ट कसरी के हो भन्ने कुरा त हाम्रो महामन्त्रीजीले सदनमा बोलिसक्नुभयो त्यो कुरा म फेरि किन दोहोऱ्याउँ होइन तितो कुरा होइन त्यस कारणले मिठो कुरा गर्ने हो भने उहाँ दोषी हुनुहुन्न भने संसदीय छा समिति बनाउनुहोस् आफ्नो कुरा राख्नुहोस्

त्यो बिल पारित गर्नको लागि पनि त होइन मिनी पार्लियामेन्ट पनि चल्नु पऱ्यो त्यहाँ बेग्लै चलाइरहेछौँ हामीले यहाँ पनि बिल पास गर्न दिइरहेछौँ नित्यता कार्यक्रममा छलफल अगाडि बढ्यो हामी सबै रोकेर संसदीय व्यवस्था रोकेर आउँदै इस्यु मात्रै बोकेका छन् त्यो इस्यु पनि सानो छैन नि त यो आजसम्म जति पनि बेलगेर हुन्छ प्रतिपक्षले कुरा उठाउँछन् संसदीय छानबिन समिति त बन्दै आएको उहाँहरू पेलेर हिँडिराख्ने तपाईँहरू विभिन्न मुद्दाहरूमा विभिन्न इस्युहरूमा विधेयकहरू पनि पारित गर्दै लिएर जाने अब उहाँहरू पेलिरह त्यो अडान राखिरहने कि त्यसको तात्विक अर्थ के हो पेल्नु र कहाँ बनाउने समिति भने त्यही त सार्थन यसमा यसमा दुई मात्रै छैन बाध्य हुनुहुन्छ प्रतिपक्षले उठाएको आवाज जनताको आवाजलाई बनाउँदैन भनेकी नै गीत गाउँदै गरेर हिँड्न पाइन्छ र हामी त रचनात्मक रचनात्मक प्रतिपक्ष होइन कहिलेसम्म बन्नुपर्छ डेड लाइन के हो भन्ने कुरामा त हामीले यसो उठाइरहेछौँ तत्काल बन्नु पर्यो भनेर होइन अब तत्काल बन्नको लागि उहाँ यत्तिकै पेलेर जाने सोच बनाउनु भएको छ भने त यो सम्भवै छैन सोच त हो हामी बेलबाट फर्केर सदन चलाउन दिएको यो कमजोरी ठान्नु भएको छ भने त यो सही हुँदैन कमजोरी होइन चिसोपानले नुहाउन खोज्या हो कि अब कमजोर चिसो पानीले खोज्या होइन मैले भनिहालेँ तपाईँले अघि न उठाउनु पनि भयो होइन तपाईँ चाहिँ यो चाहिँ चाहिँ संसदीय छानबिन समिति बनाउने भन्दा पनि यो मिनी पार्लियामेन्टमा लगाएर तपाईँहरू चाहिँ चोखाउने होइन मिनी पार्लियामेन्ट भन्दा बित्तिकै म पनि राज्य व्यवस्था सुशासन समिति पठाइ गरेर आएको होइन हामी पनि राख राखै पार्थ्यौँ प्रधानमन्त्री आउँदा त्यसै गर्थ्यौँ होइन त्यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष कहिले पनि हुँदैन के हामी ओपन हुन्छौँ होइन हामीले आफ्नो विचार खुलेर राख्छौँ त्यो सत्ता पक्ष र प्रतिपक्षको बेन्चै हुँदैन त्यहाँ त्यहाँ त बेन्च हुँदैन नि सभापति त नेपाली नि त्यस कारण सभापति नेपाली काङ्ग्रेस हुँदैन त्यो भित्र सभापति सबैको हुन्छ सभापतिले नेपाली काङ्ग्रेस भनेको त्यहाँ बोल्न दिने हुइप जारी हुने संसदभित्र हुइप जारी हुन्छ संसदभित्र सत्ता पछेर प्रतिपक्षको बेन्च हुन्छ बेन्चमा सवाल जवाब हुन्छ मिनी पार्लियामेन्ट सवालमा जवाब पनि हुन्न बेन्च पनि हुँदैन सभापति सबैको सभापति हुन्छ ऱ्याक ऱ्याक भएकोमा हामीले हामीले आफ्नैलाई पनि ठिक छ प्रश्न त्यता उठेको ठिक छ जुन प्रश्न तपाईँले उठाइरहनु भएको छ त्यो प्रश्नमा संसदीय समितिमा गएर चाहिँ तपाईँलाई बधाई छ राम्रोसँग का काम गर्नुहोस् भन्ने अनि त्यही व्यक्ति गएर सदनमा गएर चाहिँ तपाईँको राजीनामा तुरुन्तै यही फरक यही फरक छ यही बुझिरहेको छैन त्यहाँ पनि त राजीनामा माग पनि त गतिले गरे नि सभापतिले त वेलकम गर्नुपर्छ त्यो सभापतिको दायित्व र मर्यादाभित्र छ संसदीय मूल्य र मान्यता हामी बुझिया छौँ कि हामीले त्यस कारणले कतिलाई लाग्छ होला यो यो काङ्ग्रेस के भएको हो जस्तो प्रश्न गर्छन् कि हामीले पनि एमआलएले जस्तो गर्छन् कम्युनिस्टले जे गर्छन् त्यही गर्ने हो भने मुलुक त द्वन्द्वको अगाडा हुन्थ्यो क्या फुटबल मञ्च हुन्थ्यो न सदन चल्ने सडक जाम हुने जता कतै द्वन्द्व र अशान्तिले मुलुकलाई अगाडि लान सक्छ त्यो मिनी प्यारलियामेन्ट भनेको त्यो हो त्यस कारणले गर्दा उहाँले स्वागत गर्नै पर्थ्यो राम्ररी खतिवटाले गलत गर्नुभयो भनेर तपाईँकै सांसदहरूले बोल्नु भएको छ हामीसँगै उहाँले गलत गर्नुभएको होइन त्यसो भए तपाईँलाई त्यो लाग्दैन होइन त्यो संसद त्यहाँभित्र चाहिँ सत्ता पक्ष र प्रतिपक्ष नै हुन्न भने उहाँले गलत गरे किन भन्ने हामीले कतिले राजी ल्याउ भन्नु भएको थियो उहाँले धेरै कुरा ल्यायो अब, अब त्यहाँभित्र राजीनामा मागेको सुन्नु भएन धीरेन्द्र बडुले उहाँले बोल्नुभयो तर हृदयराम थानीले तपाईँलाई धेरै धेरै ब्याङ्गो हो क्या ब्याङ्गे त बुझ्नुभयो नि त राम्रो काम नगरेपछि के भन्ने त यही कुरा

भन्ने त्यति हो छन् मान्छे ल ठिक छ अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा पुगेको छ फेरि सत्ता पक्षमा पुग्नको लागि चलखेल गरिरहेछ त्यो त महामन्त्रीजी नि बोलिरहनु भएको छ शेखर कोइरालाजी नि अस्ति हामी त जाने हो हामी त खेलिरहन्छौँ भन्दै हुनुहुन्थ्यो देवाजी पनि अलिकति बढी सक्रिय हुनुभएको छ नि फेरि अब राजनीतिमा यत्रो ठुलो पार्टी यसै काङ्ग्रेस यतै पल्टिँदा पनि सक्रिय देखिन्छ नि त होइन अब यो कुरा चाहिँ धेरै भन्नुभन्दा पनि अब जुन बेला चाहिँ हामी फेरि पुनः प्रतिपक्षमा गयौँ एउटा तपाईँले देख्नुपर्ने सिनेरी होइन माथिबाट चाहिँ एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले एकै ठाउँमा बसेर छलफल गर्न सकिन्छ भन्नुभयो तलबाट हाम्रो पार्टी सभापति मनटोहलाएर हुन्छ भन्नुभयो कि त्यो दृश्य त्यो सिनलाई चाहिँ तपाईँ जस्ता थुप्रै टेलिभिजन र पत्रकारले कैद पनि भयो त्यही बेलामा चाहिँ जो जसले धोका बाज दिनुभयो हामीले बेमानी भनिहाल्छौँ धोकेबाजहरू एक ठाउँमा उभिएर सत्ता चलाउनु पर्छ पनि हामीले भन्यौँ होइन र अस्ति भर्खरै फेरि अब धोका फेरि चाहिँ मलाई काम गर्न दिँदैन भन्ने अब म फेरि तेस्रो उतलपोतल गर्छु भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ लार्जेस्ट पार्टी हो होइन अन्तिम सबैको गोल भनेको के हुन्छ भने सत्तामा गएर जनताको काम गर्ने होइन त्यसै पनि त हामीले जनतालाई पनि त नागरिकलाई पनि त हामीले चाहिँ यो पार्टीमा भोट हाल भनेर गठबन्धन गऱ्यौँ नि यो काङ्ग्रेसलाई दिएको धोकाबाजी बेमानी होइन कि उहाँले जनतालाई बेमानी गर्नुभयो सायद त्यो कुराको उहाँलाई म सुँदैछ कि त्यो पनि मलाई थाहा छैन तर अहिलेको नेपालको राजनीति वृत्तमा चाहिँ के भने छन् भने अब यसै गरिकन सानो दललाई काँध थापेर यी तपाईँलाई तान्ने गल्ती छ उहाँलाई पनि लागेको छ तर सरकार ढल्छ भने त्यसै पकडिरहनु भएको छ कि जबरजस्ती लगाम तान्दै गर्दा डोडी त चिनिहाल्छ नि कति टिक्छ र त्यस कारणले ठुला शक्तिहरू ठुला दलहरू होइन मेरो भन्दा पनि जनताले चाहिँ उठाएको मैले पाएको छु हिजो पनि जनताले उठा जनताले मात्रै उठा होइन ओलीजीले नै ल देवजी तपाईँ प्रधानमन्त्री खानुहोस् प्रचण्डजीलाई छोडिदिनुहोस् न भन्दा चाहिँ नटेर्ने अहिले प्रतिपक्षमा पुगिसकेपछि चाहिँ काङ्ग्रेसको फेरि तो का अब एउटा चाहिँ हाम्रो पार्टी सभापति भनेको इमान्दार मान्छे उहाँले नि जहाँ बोल्यो गठबन्धन गरेछ भने कतैतिर नोकझोक नगर्ने होइन स्ट्रेट लाइन हिँड्ने भनाइले नै म बोलाउँदा पनि गइनँ भने त आफै बोल्नु भएको छ त यसलाई व्याख्या गर्नु पर्दैन होइन त गरेकै हुन् हो कतै गरेकै हो अहिले चाहिँ एउटा प्रेसर पनि छ क्या अब यो यस्तै अब यो एक वर्षमा तिनचोटि होइन अब फेरि कहिले हो भने यो पाँच वर्ष कसरी जाने हो कि अस्थिरताले त मुलुकमा समृद्धि त दिन सक्दैन सुशासन दिन सक्दैन जनतामा एकातर्फ निराशा हुने होइन सरकारले डेलिभरी दिन नसक्ने सत्ताको लागि टिकाउनको लागि डोरी ताना ताने गर्ने होइन भने त मुलुकले त स्थिरता दिएन भने त नेपाली जनताले चाहिँ यो सङ्घीयताको दोस्रो कार्यकाल पनि पहिलो जस्तै दुःख पाउने हो त संहिताप्रतिको निराशा गणतन्त्रप्रतिको निराशा किन जन्म्यो कारण त यही हो नि त प्रधानमन्त्री छ ओलीलाई प्रधानमन्त्री बनाउन तयार छ देउपालाई प्रधानमन्त्री बनाउन तयार छ भन्दा पनि अहिले एउटा चाहिँ नेपाली राजनीति वृत्तमा चाहिँ दुईवटा दलले छलफल गरे हुन्थ्यो होइन यो गोल समाते हुन्थ्यो यो कति यो तेस्रो दल चौथो दल बन्दै घिच्रिँदै हिँड्ने भन्ने कुराको <laughs> महसुस <मौस्ण> आयो हाम्रा नेताहरूलाई <laughs> भएको जस्तो लाग्छ र इसारा गरिरहेछन् होइन भित्रभित्र गरिरहेछन् अब अब सबैजनाले बोलिरहेछन् प्रधानमन्त्री पनि बोल्न थाल्नुभयो सायद त्यो कुरा थाहा पाउनु भयो होला अब काम गर्न पाइएन भने अर्को उतल पुतल गर्छु भनेर थाहा छ होइन अब यो सत्ता भन्ने कुरा आउँछ जान्छ तर पनि आज प्रतिपक्षमा छुम् जनताको सवाल होइन आवाजलाई चाहिँ बुलन्द पार्नुपर्छ सरकारलाई खबरदारी गर्नुपर्छ अब तपाईँहरू तयार हुनुहुन्छ त्यो परिस्थिति सहज होला दुईटा ठुला दलहरू जो प्रतिस्पर्धी दलहरू हुन् देशमा राजनीति गर्ने तिनीहरू कालान्तरमा सम्भवतः यिनै दलहरूको अस्तित्व रहला भन्छन् यिनै एकै ठाउँ मिल्न थाले भने त दलै एउटै बनायो भइहाल्यो नि भन्ला नि फेरि त्यो एउटा नमिल्नेको कारण पनि तपाईँले भनेको सधैँ हाम्रो चाहिँ आजसम्मको संसदीय व्यवस्थाभित्रको प्रतिस्पर्धामा एमाले र काङ्ग्रेस कहिले कुन पहिलो बन्ने को दोस्रो बन्ने भइरहेछ कि मतदाता यसैमा विभाजित छन् जोसँग प्रतिस्पर्धा गर्ने हो त्योसँग किन मिल्ने होइन भनेर पनि आज मलाई लाग्छ यो ध्रुवीकृत भयो दुईवटा धुवीकरण भयो र एक ठाउँमा आउन सकेन तर चाहिँ मुलुक त बनेन नि त आज सब सबै युवाहरू ब्रेन ड्रेन भएर बाहिर गयो देशैभरि जाँदा यति चरम निराशा छ चाहे एमआलए हुन् चाहे काङ्ग्रेस जसका पनि छन् तिनीहरू चाहिँ यी ठुला दलहरू पनि कामै नलाग्ने भए सियाना दलका झन् इस्टर्नबाजीका झन् यत्रा काण्डहरू आइसक्यो होइन कोही पनि जुन जोगी आए पनि कानै चिरेका भन्ने निराशा जुन देखा परेछ होइन त्यो खालको वातावरण देखिरहेछ यसलाई चिर्नको लागि मुलुक बनाउने हो भने पाँचै वर्ष कार्यकाल बाँडफाँड गर कति कति वर्ष चलाउने चक्क मुलुक बनाउने मात्रै गएपछि त यी साना साना दलहरूको यो चक्कर गोल गोलचक्कर त्यस कारणले चाहिँ अब यो हुनुपर्छ भन्ने दबाब छ नेताहरूको यसो छाटकाट र जिउडालको सङ्केत देखिरहेछ मलाई भेट्नु पनि अब यस्तो भेटघाट त चलिरहन्छ भेट्नु पनि पर्यो प्रधानमन्त्रीसँग पनि त राम्रै छाँटघाट भएको जस्तो देखिसकेको छ जे होला होइन